नमस्कार, म गङ्गाबहादुर तामाङ, प्रतिनिधि सभाका सांसद गङ्गाबहादुर तामाङ बमदोज, काभ्रे क्षेत्र नम्बर 1 बाट निर्वाचित। अहिले जुन मुलुकमा भएका जुन कोरोना भाइरसका रोग व्याधि मुलुकमा फैलिराखेको छ, मुलुक मात्रै होइन संसारभरि फैलिराखेको छ, यो सङ्गीन घडीमा र यो अवस्थामा हामी नेपालीहरू, सबै नेपाली प्लस काभ्रे जिल्ला र त्यसपछि मेरो निर्वाचन क्षेत्रमा रहनुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बुबा आमाहरू र वृद्ध बाहरू आमाहरू सबैमा यो रोगबाट सबभन्दा पहिला रोग लाग्न नै नदिने जो हामीले सतर्क अप्नाउनु पर्ने हुन्छ। यो सतर्क अप्नाउने क्रममा जे चिकित्सकबाट सल्लाह सुझाव दिइराखेको छ, हामीले चाहिँ हेर्दा डुल्दा साबुन पानीले हात धुने, सेनिटाइजर लाउने र मुखमा मास्क लाउने, अनि साथसाथै अहिले नेपाल सरकारले जो लकडाउनको घोषणा गरेको छ, झन्डै हामी 19 दिनको अवस्थामा आइपुगेका छौँ। यो लकडाउनलाई गम्भीरतापूर्वक सोचिएर हाम्रै स्वास्थ्यको लागि, हाम्रै मानव जातिको लागि र हाम्रो स्वास्थ्यकै लागि नेपाल सरकारले जुन लकडाउनको घोषणा गरेको छ, यसलाई पूर्णतः पालना गर्दै, परिपालना गर्दै र जसरी घरभित्रै रहौँ र घरभित्रै सबै चाहिँ आम नेपाली जनता घरभित्रै रहेर यो कोरोना भाइरस जो चाहिँ विरुद्धमा लड्नुपर्ने अवस्था हाम्रो विद्यमान अवस्था छ र त्यसलाई ध्यान दिँदै तपाईँ हामी सबै नेपाली जनता सबैले यही नेपाल सरकारले ल्याएका जुन नीतिलाई फलोअप गर्दै र तपाईँ हामी सचेत मान्छेहरूले सबै समाजमा भएका सचेत बुद्धिजीवी र जो चाहिँ खालका बुझ्ने तपाईँ हामी सबै छौँ र सबैले सबै ठाउँमा यही सन्देश प्रवाह गर्दै अगाडि बढौँ। मलाई लाग्छ यो हामीले जो सरकारले ल्याएको नीति र चिकित्सक डाक्टरहरूले दिएको सल्लाहलाई हामीले परिपालना गर्यो अथवा त्यसलाई अनुसरण गर्यो भने निश्चित रूपमा हामीले यो कोरोना भाइरसलाई मुकाबिला गर्नेछ र यसको विरुद्धमा हामी एकजुट हुनेछौँ र यसलाई हामी एकजुट भएर नै यो धपाउन सक्छ र निवारण गर्न सक्छ भन्ने मैले बुझेको छु। त्यस कारणले म के अपिल गर्न चाहन्छु भने र सबै देशका देशवासी, जिल्लावासी र मुख्यतः मेरो निर्वाचन क्षेत्रका आम चाहिँ दाजुभाइ दिदीबहिनीहरू सबैमा यो अपिल गर्न चाहन्छु र यसको साथसाथमा तपाईँहरूको बीचमा मैले के गर्नुपर्ने हुन्छ र म हरदम तपाईँहरूको सपोर्टमा हुन्छु, सम्पर्कमा हुन्छु र कुनै चाहिँ डर त्रास र जुन खालको सन्त्रास अहिले भइराखेको छ यो के पनि हुँदैन र हामीले सतर्क अप्नायो भने यो के पनि हुँदैन। हामीले यही ढङ्गले आत्मबलका साथ जो लियो भने अथवा जो चाहिँ हामीले बुझेका छौँ, जो चाहिँ डाक्टरहरूले भनेको छ, नेपाल सरकारले जे नीति ल्याएको छ त्यसले अनुसरण गर्यो भने के पनि हुँदैन र यदि यस्तै अप्ठ्यारोहरू जति चाहिँ बाधा विघ्नहरू आउँछ र त्यसमा मेरो सम्पर्क सदैव चाहिँ भइहाल्छ र तपाईँहरूसँग नम्बर पनि होला मेरो र मेरो सम्पर्क ठेगाना पनि होला र यदि त्यो भएन भने तपाईँलाई अलिकति अप्ठ्यारो भयो भने जिल्ला प्रशासन कार्यालय अथवा गाउँपालिकाको केन्द्रमा तपाईँहरूले चाहिँ मेरो नम्बर खोज्नुभयो भने निश्चय पनि त्यहाँ पाउनुहुनेछ र तपाईँहरूकै साथमा म हरदम लागिराख्नेछु र अहिले पनि लागिराखेको छु र भोलि पनि लाग्छु र तपाईँहरूको बीचबाट नै जो चाहिँ मैले सहयोग गर्नुपर्ने के गर्न सकिन्छ म गर्न तयार छु। त्यस कारणले यो सबै चाहिँ जो हामीले हिजो अप्नाउँदै आएका जो रहन सहन सबै अहिले त हुन सक्दैन र पनि अब त्यसलाई फलोअप गर्दै जो सरकारले दिएको र चिकित्सकहरूले दिएको सल्लाहमा हामी त्यसमा अग्रसर हौँ भन्ने मलाई लाग्छ। धन्यवाद।